सबैजनालाई येशु ख्रीष्टको प्रेमिलो नाउँमा जय मसीह कि परमेश्वरलाई धन्यवाद होस्। यो सुन्दर समय फेरि पनि प्रभुले तपाईँहरूको समक्षमा यो माध्यमबाट आउने मौका दिनुभयो। हामी विगत हप्ता तपाईँहरूको समक्षमा जुटिन सकेनौँ, यसको निम्ति तपाईँहरूप्रति क्षमा प्राप्ति छौँ। र तपाईँहरू सबैजना आरामै हुनुहुन्छ, घरैमा हुनुहुन्छ भनेर म आशा गर्दछु। हामी एउटा यस्तो महत्त्वपूर्ण समयमा बिताइराखेका छौँ किन भन्दाखेरि हामीले परिवारसँग समयलाई प्राप्त गरिराखेका छौँ, समय बिताइराखेका छौँ, परिवारलाई जानिराखेका छौँ अनि हामीले बुझ्न पनि सकिरहेका छौँ कि हामी परिवारको निम्ति कति महत्त्वपूर्ण छौँ अनि हाम्रो निम्ति परिवार कति महत्त्वपूर्ण छ भनेर। अनि परमेश्वरको विचार अनि परमेश्वरको सपना पनि यही कुरा हो कि हामीले हाम्रो परिवारलाई प्राथमिकता दिनुपर्छ। द प्रायोरिटी भन्ने कुरा चाहिँ हामीले परिवारलाई दिन धेरै जरुरी छ भनेर प्रभुको वचनले पनि हामीलाई सिकाउँदछ। र यो समय हामी प्रत्येक आफ्नो स्थानमा छौँ, हामीले धेरै कुरा सिकिराखेका छौँ, धेरै कुराहरू हामीले अनुभव गरिराखेका छौँ अनि हामीले हाम्रो जिम्मेवारीहरूलाई पनि लिने हामीले कदमहरू चालिराखेका छौँ यो समयहरूमा। र प्रभुलाई महिमा होस् यो सबै कुराको लागि। अनि प्रभुको वचनले भन्छ सबै कुरा पृथ्वीमा हरेक कुराको लागि समय छ अनि यो समय चाहिँ हाम्रो निम्ति एउटा सिक्ने परिवर्तनसँग समय बिताउने समय हो। अनि म तपाईँलाई भन्न चाहन्छु यो समय चाहिँ तपाईँ हाम्रो सबैजनाको निम्ति एउटा फलदायक अनि एउटा आशिषपूर्णको हुनेछ भनेर। र यो समय हामी प्रभुको वचनलाई सुन्नेछौँ, हामीले आराधना गरिसकेका छौँ, हामी प्रभु भजनहरूलाई हामीले गाइसकेका छौँ र यो समय विशेष गरेर प्रभुको वचन हामी सुन्न जानेछौँ। तपाईँ प्रत्येकलाई म यो समय इन्करेज गर्न चाहन्छु, जब एउटा किसान चाहिँ बिउ छर्नका लागि निक्लिन्छ, उसले जताभावी बिउ छर्दैन किन भन्दाखेरिलाई उसलाई याद हुन्छ कि मैले बिउ छर्नुभन्दा अगाडि चाहिँ त्यो भूमि चाहिँ तयार हुनुपर्दछ। अनि हामी जब त्यो भूमिलाई तयार गर्छौँ तब मात्र त्यो बिउलाई छर्छौँ भने त्यहाँ हामी धेरै कटनी गर्न सक्छौँ। त्यसरी नै परमेश्वरको वचन चाहिँ बिउ हो अनि त्यो भूमि चाहिँ हाम्रो जीवन हो अनि हामी प्रत्येकले त्यो फललाई हाम्रो जीवनमा उत्पन्न गराउनु हो भने चाहिँ हाम्रो जीवनमा हामीले हाम्रो भूमिलाई तयार गर्न परेको हुँदछ। अनि आज यो वचन सुन्दै गर्दाखेरि म आशा गर्दछु तपाईँहरू प्रार्थनासहित आउनुहोस्, तपाईँले आफ्नो भूमिलाई तयार गर्नुहोस्, प्रभुलाई भन्नुहोस् लर्ड म तपाईँको अगाडि आउँदैछु, मेरो भूमिलाई तपाईँको अगाडि ल्याउँदछु, मेरो भूमिलाई म तयारीको साथमा तपाईँको हातमा सुम्पिँदछु भनेर प्रभुको अगाडि तपाईँ आउनुहोस् भनेर म तपाईँहरू प्रत्येकलाई आग्रह गर्न चाहन्छु। र म तपाईँलाई भन्छु तपाईँले जब पनि वचन सुन्नुहुन्छ तपाईँले आफ्नो जीवनमा आशिष प्राप्त गर्नुहुनेछ, तपाईँले धेरैभन्दा धेरै फल फलाउनुहुनेछ, तपाईँ बाँझो भूमि बन्नुहुने होइन तर तपाईँ चाहिँ एउटा फल दिने भूमि, एउटा तपाईँ चाहिँ फर्टाइल ल्यान्ड, एउटा मलिलो जमिन चाहिँ तपाईँ बन्न सक्नुहुनेछ। र यो समय म तपाईँहरूको समक्षमा एउटा छोटो वचनलाई लिएर आएको छु। दोस्रो इतिहास 17 अनि 18 अध्यायमा हामी हेर्छौँ भन्दाखेरिलाई दुईवटा समकालीन राजाहरूको विषयमा हामी चर्चा गर्न सक्छौँ। जब सोलोमनको मृत्यु भयो, सोलोमनको पछाडि राज्य दुई भागमा विभाजन भयो, उत्तरी भागलाई इजरायल भन्यो भने दक्षिण भागलाई चाहिँ यहुदा भनेर भनियो। अनि दक्षिण भागमा चाहिँ सोलोमनको सन्तान अर्थात् दाउदको वंशालीले राज्य गर्दै गए अनि उत्तरी भागमा चाहिँ धेरै राजाहरू परिवर्तन भए, धेरै पुस्ता धेरै वंशहरू चाहिँ त्यहाँ परिवर्तन भएको कुराहरू हामी देख्न सक्छौँ। अनि यहाँ हामी जब 17 अध्यायमा आउँछौँ त्यहाँ हामी के देख्छौँ भन्दाखेरिलाई यहोशापात अनि आहाब भन्ने राज्यको विषयमा देख्छौँ। यहोशापातले यहुदामा राज्य गर्थे, आहाबले उत्तरी भाग अर्थात् इजरायलमा उसले राज्य गर्थे। अनि हामी के देख्छौँ भन्दाखेरिलाई हामी यहाँ दुईवटा समकालीन राजाहरूको बिचमा हामी जब चर्चा गर्छौँ हामी तिनवटा हामी तहलाई चरणलाई हामी हेर्नेछौँ। त्योभन्दा अगाडि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरिलाई यहोशापातले जब तपाईँले 17 अध्यायमा तपाईँले सुरुवातमा हेर्नुहुन्छ भन्दाखेरिलाई त्यहाँ उसको बाबा अर्थात् आसा राजाको मृत्यु पछाडि यहोशापातले राज्यलाई शासन गरे अनि यहोशापात राजा चाहिँ एउटा परमेश्वरको भय मान्ने, परमेश्वरको डरलाई बोक्ने अनि परमेश्वरको बाटोमा हिँड्ने राजा थिए। अनि जब उसले आफ्नो जीवनमा परमेश्वरको लागि जति उसले भय मान्दै गए त्यति नै ऊ आशिषित बन्दै गए। उसलाई उसले युद्ध गर्न परेन, उसले लडाइँ गर्न परेन, उसको अगाडि सबैजना राज्यहरू चाहिँ झुक्न कर लाग्यो। किन भन्दाखेरि यहोशापातले चाहिँ राज्यमा चाहिँ परमेश्वरको राज्यलाई स्थापित गरेको थियो अर्थात् उसले परमेश्वरको भयलाई मानिकन परमेश्वरको व्यवस्थालाई चाहिँ राज्यमा खटाएको थियो। अनि जब त्यो कुरा हुन लाग्यो उसले आफ्नो जीवनमा आशिषलाई प्राप्त गर्न थाले। अनि जब तपाईँले 18 अध्यायमा हेर्नुहुन्छ भनेदेखिलाई उसले एउटा आहाब भन्ने राजा अर्थात् इजरायलीको चाहिँ एउटा राजा है, ऊ एउटा दुश्मन भनौँ न, त्यस दुश्मन राज्यसँग चाहिँ उसले एउटा सम्बन्ध गाँच्दछ। अनि त्यस पछाडि उसको बिचमा एउटा डरलाग्दो समस्या आउँदछ कि उसलाई चाहिँ आहाबले भन्छ कि हामी चाहिँ त्यो एउटा देशलाई कब्जा गर्नु, देशलाई हामीले
आक्रमण गरौँ भनेर भन्दै गर्दाखेरि उसले त्यो कुरामा सहमति बन्दछ है। अनि उसले के भन्छ भन्दाखेरि हामी अगमवक्तालाई बोलौँ अनि अगमवक्ताले पनि के गर्छ भन्दाखेरि चाहिँ आफ्नै पक्ष लिन्छ। तर कतिपल्ट त्यो कुरा भए तापनि यहोशापातले चाहिँ उसले भन्छ कि कोही परमेश्वरको अगमवक्ता हुनुहुन्छ जसले चाहिँ हामीलाई यो चढाउ गर्नका निम्ति हामीलाई अगाडिबाट अगमवाणी गर्न सक्छ। अनि त्यही बेला मिकाया भन्ने अगमवक्तालाई बोलाउँछ जसलाई चाहिँ आफूले मन पराउँदैन थिए, आफूले धेरै घृणा गर्दथे। अनि जब मिकाया भन्ने अगमवक्ता यहोशापात अनि आहाबको अगाडि आउँछ अनि मिकाया अगमवक्ताले आहाबको मृत्युको विषयमा त्यहाँ भविष्यवाणी गरिदिन्छ। तपाईँले याद छ त्यस पश्चात आहाबले त्यो भविष्यवाणी बुझे पश्चात उसले के गर्छ भन्दाखेरि चाहिँ त्यो जग्गामा चाहिँ यहोशापातलाई राजाको स्तर बनाइकन उसले पठाउँदछ। अनि त्यो पछाडि हामी के देख्छौँ भन्दाखेरिलाई जब ऊ युद्धमा जान्दछ उसलाई हत्या गर्दै गर्दाखेरि परमेश्वरले त्यहाँ सुरक्षा दिँदछ, दुश्मनको हातमा ऊ फेला मर्न लागेको हुन्छ त्यति बेला उसले परमेश्वरको हात चित्कार गर्छ, त्यति बेला परमेश्वरले चाहिँ उसलाई बचाएको कुरा देख्छौँ। अनि अन्तमा चाहिँ हामी आहाबको मृत्यु भएको कुरा हामी देख्न सक्दछौँ। प्रिय आज म तपाईँहरूको समक्षमा यो दुईवटा समकालीन राजाको विषयमा तिनवटा चरणलाई अर्थात् तहलाई म तपाईँको समक्षमा राख्न चाहन्छु, तिनवटा प्रिन्सिपललाई अर्थात् सिद्धान्तलाई म तपाईँको समक्षमा राख्न चाहन्छु। पहिलो चाहिँ कुरा के भन्दाखेरि चाहिँ जब तपाईँ परमेश्वरसँग ठिक रहनुहुन्छ, अझ तपाईँ परमेश्वरसँग जब सम्बन्धित रहनुहुन्छ, तपाईँ उहाँको सम्बन्धमा एउटा अटल भएर रहनुहुन्छ भने तपाईँ शक्तिशाली बन्नुहुन्छ र शत्रु चाहिँ तपाईँको विरुद्धमा खडा हुन सक्ने छैन। हालेलुया। जब तपाईँले 17 अध्यायमा तपाईँले हेर्नुभयो यहोशापात परमेश्वरको भयलाई मान्ने, परमेश्वरको बाटोमा हिँड्ने, परमेश्वरको आज्ञालाई पालन गर्ने राजा थिए। अनि त्यति मात्र नभएर उसले व्यवस्थाको चर्चा गर्नका लागि मानिसहरूलाई खटाए अनि जग्गा जग्गामा व्यवस्थाहरू प्रचार गरियो, व्यवस्थाहरू त्यहाँ पठाइयो अनि त्यो राज्य चाहिँ लडाइँ गर्न परेन, त्यो राज्यमा कुनै पनि प्रकारको तनावहरू आएन, त्यो बिचमा चाहिँ परमेश्वर कार्य गर्न थाल्नुभयो अनि राज्य चाहिँ यति साह्रो धनी भए अनि राजा यहोशापात चाहिँ यति साह्रो शक्तिशाली भए है। अनि आज हामीले पहिलो त चरणमा बुझ्नुपर्ने कुरा के भन्दाखेरि जब तपाईँ परमेश्वरसँग ठिक हुनुहुन्छ, परमेश्वरसँग तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ परमेश्वरसँग असल सम्बन्धीमा तपाईँ जोडिनुहुन्छ भने तपाईँ शक्तिशाली बन्नुहुन्छ अनि शत्रु चाहिँ तपाईँको विरुद्धमा आउन सक्ने छैन। प्रिय आज मजाको कुरा के छ भन्दाखेरि चाहिँ यहोशापातले चाहिँ के गर्यो भन्दाखेरि उसले परमेश्वरको वचनलाई उसले पालन गर्यो, परमेश्वरको वचनलाई उसले आफ्नो हृदयमा लियो, परमेश्वरको वचनलाई उसले आफ्नो दिमागमा आफ्नो जीवनमा उसले मनन गरिराखेका थिए। अनि त्यति मात्र नभएर उसले इजरायली यहुदी जातिमा उसले भनिदिन्छ कि सबैजनाले परमेश्वरको वचनलाई पालन गर्नुपर्छ। प्रिय आज जब हामी प्रभुसँग सम्बन्धमा रहन्छौँ हाम्रो जीवनमा हामीले शक्ति प्राप्त गर्दछौँ। जब परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भनेर तपाईँ आफ्नो जीवनमा अठोट थाल्नुहुन्छ भने तपाईँको जीवन चाहिँ त्योभन्दा शक्तिशाली कुनै पनि हुन सक्दैन। तपाईँ एउटा शक्तिशाली तपाईँ एउटा व्यक्ति बन्न भइरहेको हुँदछ, तपाईँको विरुद्धमा कुनै पनि कुरा खराब हुन सक्दैन, तपाईँलाई कुनै पनि प्रकारको आक्रमण तपाईँको जीवनमा नै आउनेछ। जब तपाईँ प्रभुसँग सम्बन्धित बन्नुहुन्छ नि प्रभुले तपाईँको जीवनमा ठुलो ठुलो कार्य गर्नुहुन्छ, तपाईँले नचिताएको कुरा तपाईँले आफ्नो जीवनमा देख्न थाल्नुहुन्छ। यहाँ राजाले युद्ध गर्न परेन, राजाले झगडा गर्न परेन, राजाले कुनै पनि देशलाई चलाउ गर्न परेन, तर त्यो बिचमा पनि राजा चाहिँ यति साह्रो शक्तिशाली बने अनि राष्ट्र चाहिँ यति साह्रो धनी बन्न पुगिरहेको कुरा हामी देख्दछौँ। र आज परमेश्वरले तपाईँहरूलाई यही कुरा भन्नुहुन्छ, ममा रह, मसँग जोडियो भनेर परमेश्वरले चाहनुहुन्छ। अनि जब हामी मसँग जोडिन्छौँ हामी मोहले कम गराउँछौँ। हेर्नुहोस् यहोशापात राजाले लडाइँ गर्न परेन, उसले लडाइँ नगरिकन सबैजना है देशहरू चाहिँ ऊ अगाडि झुक्न पर्यो, देशहरूले उसलाई घोडा ल्याइदियो, देशहरूले उसलाई भेडाहरू ल्याइदियो, देशहरूले उसलाई सुनहरू ल्याइदियो। आज त्यो सबै कुरा चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ यहोशापातको चाहिँ परमेश्वरसँग एउटा असल सम्बन्ध स्थापित गरेको कारण। आज तपाईँ हामी चाहिँ प्रभुसँग जोडिन थाल्यौँ भने आज हाम्रो जीवनमा चाहिँ हामी कुनै पनि कुराबाट हामी भाग्न पर्दैन, हामी चाहिँ शक्तिशाली बन्छौँ। वी आर मोर देन कन्करर। कन्करर भन्ने मान्छेले जहिले पनि लडाइँ गर्नुपर्दछ, तर मोर देन कन्करर भन्ने व्यक्तिले चाहिँ कहिले पनि उसले युद्ध गर्न पर्दैन। किन भन्दाखेरि चाहिँ त्यो चाहिँ विजेताहरूभन्दा पनि बढी है उसले भन्दैखेरि नै त्यो कुरा प्राप्त गर्ने व्यक्ति हो। अनि आज जब हामी हाम्रो जीवनमा त्यो कुरालाई लिएर उहाँसँग सम्बन्धित हुने, उहाँसँग सम्बन्धमा जोडिने हामीले हाम्रो जीवनमा सोच्छौँ भनेदेखिलाई आज हामी चाहिँ शक्तिशाली बन्दछौँ अनि सबै शत्रुहरू चाहिँ
हाम्रो अगाडि झुक्नेछौँ। प्रिय, आज तपाईँले अनुभव गर्नुभएको कुराहरू होला, धेरैपल्ट हाम्रो जीवनमा के हुन्छ भन्दाखेरि हाम्रो जीवन जब हामी परमेश्वरदेखि टाढा भएको हुन्छ त्यति बेला हाम्रो जीवनमा तनावका कुराहरू आउन थाल्छ। शत्रुले चाहिँ हाम्रो दिमागमा, हाम्रो मस्तिष्कमा त्यसले झुटा कुराहरू हालिदिन्छ अनि जब त्यो झुटा कुरा हाम्रो जीवनमा खेल्न थाल्छौँ हामी हार्न थाल्दछौँ। प्रिय, आज परमेश्वरको व्यवस्था जब हाम्रो जीवनमा लागु हुँदछ, हाम्रो जीवनमा परमेश्वरले यहुदामा के भयो भन्दाखेरि सबैजना यहुदी यहुदाका मानिसहरू चाहिँ परमेश्वरको वचन उनीहरूले आफ्नो जीवनमा ल्याएका थिए अनि उनीहरूले सोच्दा बस्दा उनीहरूले हिँड्दा उनीहरूले परमेश्वरको वचन उनीहरूले मनन गर्थे। त्यसरी नै आज तपाईँ हाम्रो जीवनमा पनि हामी परमेश्वरको वचनलाई लिएर हिँड्छौँ भन्दाखेरि, परमेश्वरको वचनलाई हाम्रो जीवनमा मनन गर्छौँ भन्दाखेरिलाई आज हामीले शक्तिशाली बन्न थाल्छौँ। परमेश्वरको वचन यीशु Christ is for us. यदि ख्रिस्ट हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा कुनै पनि कुरा आउन सक्दैन, कुनै पनि कुराले हामीलाई लड्न सक्दैन। अनि म तपाईँलाई भन्न चाहन्छु आज है, हामी चाहिँ परमेश्वर, हामी परमेश्वरको सम्बन्धमा हामी अटुट रहन्छौँ भने हामीलाई कुनै पनि कुराले हानि गर्न सक्दैन। हामी सब ख्रिस्टमा हामी जोडिँदछौँ, हामी ख्रिस्टलाई हाम्रो जीवनमा धारण गरौँ। ख्रिस्टलाई धारण गर्नु भन्ने कुरा चाहिँ हाम्रो क्यारेक्टर्सदेखि लिएर, हाम्रो सोच्ने तरिकाहरूदेखि लिएर सबै कुरा ख्रिस्ट जस्तै हुनु। जब तपाईँको दिमागमा कसै कुराले आक्रमण गर्छ भन्दाखेरि तब तपाईँले ख्रिस्टलाई धारण गरेको हुनुहुन्छ, तपाईँले त्यो कुरालाई तपाईँले आफ्नो जीवनमा लागु दिन सक्नुहुन्न। किन भन्दाखेरि ख्रिस्टबाट चाहिँ तपाईँले विजय हासिल हुन्छ। यो म तपाईँलाई गर्न चाहन्छु, यो सभा चाहिँ किन आशिषित बने, यो सभाको अगाडि किन शत्रुहरू झुके भन्दाखेरिलाई चाहिँ यो सभाले चाहिँ हाम्रो परमेश्वरसँग ठुलो सम्बन्धलाई स्थापना गरेको थियो। अनि आज परमेश्वरले तपाईँ हामीलाई पनि यही कुरा चाहनुहुन्छ कि हामी चाहिँ उहाँसँग एउटा अटुट सम्बन्धमा आएको, एउटा असल सम्बन्ध स्थापित गरेको परमेश्वरले चाहनुहुन्छ। प्रिय, म तपाईँलाई इन्करेज गर्न चाहन्छु, यदि तपाईँ प्रभुदेखि धेरै टाढा हुनुभएको छ भने तपाईँले भन्दै हुनुहुन्छ होला, प्रभु तपाईँ मदेखि कहाँ जानुभयो भनेर सोच्दै हुनुहुन्छ। हि इज नट द वान हु गोज फार अवे फ्रम यु। उहाँ होइन तपाईँदेखि टाढा जानुहुने, तर तपाईँ हुनुहुन्छ मदेखि तपाईँ टाढा हुनुहुन्छ। तपाईँ फर्केर आउनुहोस्, प्रभुले तपाईँको जीवनमा फेरि पनि काम, नयाँ काम सुरु गर्न सक्नुहुन्छ। उहाँले तपाईँको जीवनमा नयाँ आशा दिन सक्नुहुँदछ। अनि जब तपाईँ उहाँसँग जोडिनुहुन्छ तपाईँ शक्तिशाली बन्नुहुन्छ। शत्रु तपाईँको अगाडि आउन सक्ने छैन, तपाईँलाई सानो सानो कुराले तपाईँले त्यो कुरालाई चाहिँ तपाईँले त्यसै तपाईँले छोडेर जान सक्नुहुन्छ। तपाईँलाई त्यो सानो सानो कुराले तपाईँलाई कहिले पनि पिराउने छैन। तपाईँलाई म इन्करेज गर्न चाहन्छु, यदि तपाईँ आफ्नो जीवनमा तपाईँ निराशमा हुनुहुन्छ भने, तपाईँ हताश हुनुहुन्छ भने तपाईँलाई प्रभुले सामर्थ्य दिनुहुन्छ, तपाईँलाई प्रभुले शक्ति दिनुहुन्छ। तपाईँ आफ्नो अगाडि आएको हरेक चुनौतीको अगाडि तपाईँ विजय हासिल गर्न सक्नुहुन्छ। र यो सपात राजा किन शक्तिशाली भन्नुहुन्छ। र दोस्रो कुरा चाहिँ हामीले जान्नुपर्ने कुरा के हो भन्दाखेरिलाई चाहिँ, वेन यु बिकम रिच एन्ड स्ट्रङ, जब तपाईँ धनी बन्नुहुन्छ, तपाईँ जब तपाईँमा सम्पन्न हुन्छ, तपाईँ के गर्नु थाल्नुहुन्छ भन्दाखेरि तपाईँको मनोबल बढ्न थाल्छ। तपाईँ आफ्नो विचार, आफ्नो ज्ञानमा तपाईँ चल्न सुरुवात गर्नुहुन्छ। जब तपाईँ 18 अध्यायमा जानुहुन्छ, उसले के गर्यो भने, यहोशापात राजा सम्पन्न थिए, यहोशापात राजाको अगाडि सबै कुरा उसको अधीनमा थियो, ऊ धनी थिए, उसको अगाडि राजाहरू झुकेका थिए। तर धेरैपल्ट हाम्रो जीवनमा आशिष आउँदै गर्दाखेरि हामी धेरैपल्ट हाम्रो मनोबल यति साह्रो डगाउँदो पर्दछ कि हामी सबै कुरा हाम्रो अधीनमा छ भन्ने कुरा सोचिपर्दछ। यहोशापातले पनि त्यही कुरा सोचे, यहोशापातलाई याद थियो कि उसले इजरायलीहरूसँग सम्बन्ध स्थापित गर्नु हुँदैन, इजरायलका राजा आहाबसँग स्थापित गर्न सक्नु गर्नुहुन्न भनेर उसलाई जानकारी थियो। किनभने आहाब चाहिँ एउटा दुष्ट राजा थियो, उसले परमेश्वरको विरुद्धमा जे कुरा असल थिएन त्यो कुरा उसले गरिपठाए, जे कुरा उसले परमेश्वरको अगाडि नराम्रो थियो त्यो कुरा गरेको थियो। उसले जेजेबेललाई बिहा गरेको थियो अनि उनीहरूको परिवारमा चाहिँ दुष्टताको माथि अझै दुष्टता बढ्दै गरेको थियो। अनि उनीहरूले जे कुरा पनि सोच्थ्यो त्यो कुरा चाहिँ कहिले पनि परमेश्वरको वचनको आधारमा हुँदै थियो, उनीहरूले जहिले पनि परमेश्वरले सोचेको विपरीतमा उनीहरूले सोचिराखेको हुँदैन। तपाईँलाई याद भएको कुरा, इजबेलले के गर्यो, धेरै अगमवक्ताहरूलाई उसले मार्यो अनि धेरै अगमवक्ता उनीहरू भागेर गयो। आज उनीहरूले घरमा बसी बसी उनीहरूले परमेश्वरको छोराछोरीमाथि उनीहरूले शरीर नचुन, अनि त्यस्तो व्यक्तिसँग चाहिँ उसले के गर्छ भन्दाखेरि व्यवहारिक सम्बन्ध स्थापित गर्छ। उसको छोरा योराम चाहिँ आहाबको छोरी अतलियासँग विवाहमा दिन्छ अनि उसले दुईजनाको विवाह गरिदिन्छ। अनि हामी के देख्छौँ भन्दाखेरि चाहिँ परमेश्वरको वचनलाई चाहिँ उसले जानेर पनि उसले इजी टेक गरेको कुरा हामी देख्दछौँ।
धेरैपल्ट हाम्रो जीवनमा के हुन्छ भन्दाखेरि ठुला ठुला कुराहरू हामी जब परमेश्वरको वचन हामी जिउन थाल्दछौँ हामीलाई सानो सानो कुरा चाहिँ हामी नजरअन्दाज गर्न थाल्दछौँ तर त्यो नजरअन्दाज गरेको कुराले नै हाम्रो जीवनमा धेरैपल्ट समस्या ल्याइराखेको हुन्छ। अब हेर्नुहोस् यहोशापातको जीवनमा के भयो भन्दाखेरि चाहिँ ऊ धनी भयो, उसको जीवनमा सबै कुरा सम्पन्न भयो, तर उसको जीवनमा के आयो भने अहङ्कार आयो, उसको जीवनमा आफ्नो मनोबल वृद्धि भयो कि अब चाहिँ म मेरो तरिकाले गर्छु, लेट गड डु हिज वे एन्ड लेट मी डु माई ओन वे भनेर उसले आफ्नो जीवनमा उसले आफ्नो तरिकाले सोच्न थाल्यो। प्रिय तपाईँलाई याद छ जब हाम्रो जीवनमा हामी आफ्नो तरिकाले सोच्छौँ नि हाम्रो जीवनको विचार चाहिँले चाहिँ कहिले पनि परमेश्वरको फाइदा गर्दैन, प्रभुले कहिले पनि हामीलाई साथ दिनुहुन्न। अब उसले यहाँ के गरेको छ भन्दाखेरि उसको एउटा डरलाग्दो स्थिति छ, उसले आहाब राजासँग एउटा विवाहको सम्बन्ध जोडे अनि आहाब राजासँग चाहिँ उसले लडाइँ गर्न है आहाब राजाको पक्षलाई लिएर चाहिँ उसले लडाइँ गर्नको लागि पनि अगाडि बढे। तर तपाईँलाई याद छ आहाब राजा चाहिँ परमेश्वरको भय नमान्ने व्यक्ति थियो, उसलाई आफ्नो सित सम्बन्ध जोड्ने व्यक्तिसम्म उसलाई कसैसम्म मतलब थिएन। उसले के गर्थ्यो भन्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो फाइदा मात्रै हेरिराखेका थिए। अनि उसले के गर्यो भन्दाखेरि जब उसको अगाडि अगमभक्त आयो अगमभक्तको कुरालाई पनि उसले ठुक्राइदियो अनि ऊ चढाउ गर्नको लागि गए अनि त्यहाँ योसभा के गर्न पऱ्यो भन्दाखेरि त्यो स्थितिमा चाहिँ योसभा भागेर जाउँ। आज तपाईँ हाम्रो जीवनमा पनि धेरैपल्ट स्थिति त्यही होला, यदि हामी हाम्रो जीवनमा भएको सम्पन्नतामा हामी घमण्ड गर्छौँ भने है हामी चर्चमा मेबी हामी वी आर मोर देन अदर्स है हामी अरूभन्दा धेरै दिने गर्छौँ होला, अरूभन्दा धेरै अरू कुरामा एक्टिभिटिजमा हामी भाग लिन्छौँ होला। अन्टिल एन्ड अनलेस तपाईँको रिलेसनसिप परमेश्वरसँग छैन तपाईँ के पनि गर्न सक्नुहुन्न। तपाईँ त्यो कुराहरूमा घमण्ड नगर्नुहोस्, तपाईँको आफ्नो जीवनमा तपाईँले यो नसोच्नुहोस् कि मैले मेरो शक्तिले कुरा गरेँ। यदि तपाईँलाई परमेश्वरले तपाईँलाई दिने बनाउनु भएको छ भने चर्चमा तपाईँ आशिषित बन्नु भएको कारण चाहिँ के हो भन्दाखेरिलाई परमेश्वरले तपाईँको जीवनमा त्यो कुरा चाहनुहुन्छ, तर तपाईँ घमण्ड नगर्नुहोस् किनभने परमेश्वरले त्यो कामको लागि तपाईँलाई त्यहाँ राख्नु भयो। हामी धेरैपल्ट हामी घमण्डमा आउँछौँ, हामीमा सबै कुरा सम्पन्न हुन थालेपछि हामी विश्वास भएन हामी दृष्टिमा हिँड्न थाल्दछौँ। त्यसै कारण प्रभुको वचन दोस्रो निम्ति चारको साथले भन्छ विल लिभ बाई फेथ नट बाई साइट, हामी दृष्टिले होइन हामी विश्वासले सिक्छौँ, तर जब हामी परमेश्वरको वचन वरिपरि हिँड्छौँ भने हामी दृष्टिले हो विश्वासले होइन हामी दृष्टिले तपाईँ गर्छ चाहन्छु। तपाईँको मनोबल तपाईँको जीवनमा यदि घमन आउँछ भने तपाईँहरू कहिले पनि प्रभुको कामलाई तपाईँ तपाईँको जीवनमा मृत्यु हुन थाल्दछ। यो सबत परमेश्वरमा आशित भएका थिए, उसको जीवनमा सबै कुरा सम्पन्न थियो, शक्तिशाली थियो, राज्य शक्तिशाली थियो, धनी थियो, तर ऊ आफ्नो मनोबल अर्थात् आफ्नो घमण्डमा पनि छुट्नुहुन्छ अनि त्यस पछाडि हामीले एउटा दुश्मन राज्यसँग उसले सम्बन्ध स्थापित गर्नुहुन्छ। तपाईँलाई याद छ जब ऊ त्यो राज्यलाई साथ दिन्छ भागेर आउन जरुरी पर्छ। त्यो धेरैपल्ट तपाईँ हाम्रो जीवनमा हामी के देख्छौँ भन्दाखेरि हाम्रो अगाडि हामी अगाडि बढ्दै गरेका हुन्छौँ, हाम्रो निम्ति त्यति नै दुष्टका कुराहरू पुरा हुँदै गएको हुन्छ, तर हाम्रो जीवनमा जति पनि त्यो कुराहरू हुन्छन् त्यो सबै कुराहरू परमेश्वरले आफ्नो महिमाको लागि हामीलाई सिकाउनको लागि गरिरहनु भएको हुन्छ। हालेलुया, परमेश्वरले धेरैपल्ट हाम्रो जीवनमा दुष्ट व्यक्तिहरू गलत व्यक्तिहरू हाम्रो जीवनमा साथ दिनको लागि मैले केही अगाडि एउटा आन्टीको विषयमा टेस्ट भने सुने एउटा स्टोरी सुन्दै थिएँ। आन्टी चाहिँ जुनै पनि कुरा प्राप्त गर्यो भने आन्टीले भन्थ्यो अरे परमेश्वरलाई धन्यवाद प्रभुले दिनुभयो, थ्याङ्क यू जिसस भनेर भन्थ्यो अरे। अनि एकजनामा बदमास केटाले चाहिँ यो आन्टीलाई भनेछ है, आन्टीलाई भनेछ, आन्टीकोमा खानेकुरा थिएन रहेछ अनि आन्टीलाई भनेछ आन्टी यो चाहिँ तपाईँले जुन कुरा खानुहुँदैछ त्यो खानेकुरा चाहिँ परमेश्वर होइन सैतानले दिएको भनेर भनेछ। अनि आन्टीले भन्नुभएछ परमेश्वरलाई धन्यवाद होस्, कोही बेला चाहिँ परमेश्वरले आफ्नो जनहरूलाई दिनका लागि चाहिँ शैतानलाई पनि उपयोग गर्नुहुन्छ। आज धेरैपल्ट हाम्रो जीवनमा हामी हेर्दै गर्दाखेरि कतिपल्ट हाम्रो जीवनमा अनुभव गर्नको लागि हाम्रो जीवनमा एउटा आशिष ल्याउनको लागि दुष्ट व्यक्तिहरूलाई पनि खडा गर्नुहुन्छ, तर हामी त्यो कुराबाट हामी वञ्चित रहनुपर्छ, हामी चाहिँ प्रभुसँग सठिक सम्बन्धमा हामी जोडेको हुन जरुरी छ। अनि जब हामी उहाँसँगको सम्बन्धमा आउँछौँ नि हाम्रो जीवनमा पनि ठुलो काम गर्न थाल्नुहुन्छ। र म तपाईँलाई भन्न चाहन्छु हाम्रो मनोबल चाहिँ हाम्रो ज्ञान हाम्रो बुद्धिमा हामी भरोसा नगर्नु, त्यो चाहिँ हामीलाई अनन्ततर्फ लाने कुरा होइन, तर जब हामी प्रभुमाथि भरोसा गर्दछौँ हामीलाई त्यसले अनन्ततर्फ डोराउँदछ। र हामी यहाँ के देख्छौँ भन्दाखेरि यहोशापा आफ्नो घमण्डको कारणले गर्दाखेरि आफ्नो जीवनलाई झन्डै आज हाम्रो जीवनमा पनि त्यो पक्रिन सक्ला होस्यार।
परमेश्वरले चाहिँ तपाईँ हाम्रो जीवनमा साथ दिन चाहनुहुन्छ। हामी हरेक कुराको लागि उहाँलाई धन्यवाद दियौँ, हरेक कुरा चाहिँ उहाँको अगाडि दिउँ, राखिदिउँ, जुन कुराले चाहिँ परमेश्वरले तपाईँ हाम्रो जीवनमा। अब हामी तेस्रो विषयलाई चर्चा गर्न गइरहेका छौँ र तेस्रो विषय चाहिँ के हो भनेदेखिलाई, जब हामी दुष्ट बन्छौँ हामीलाई परमेश्वरको आवाज सुन्न मन पर्दैन, हामी परमेश्वरको आवाजलाई घृणा गर्न थाल्छौँ। जब आहाब राजाले यहोशापात राजालाई भने कि अब हामी यो देशलाई आक्रमण गरौँ, अनि यहोशापातले आहाबलाई भने कि इजरायलका अगमवक्तालाई बोलाउँ र परमेश्वरले के भन्न चाहनुहुन्छ भन्ने कुरालाई लिएर हामी जानौँ भनेर भन्दै गर्दाखेरि उसले इजरायलका अगमवक्ताहरू बोलाउँदछ, अनि अगमवक्ताले के गर्छ भन्दाखेरि, हामी तपाईँलाई आश्वासन दिन्छौँ, तपाईँ जानुहोस् परमेश्वरले यही कुरा भन्नुहुँदैछ, तपाईँले यदि आक्रमण गर्नुभयो भने तपाईँले विजय हासिल गर्नुहुनेछ, तपाईँको अधीनमा तपाईँको हातमा त्यो देशलाई दिइसकेको छ भनेर भन्छ। तर यो सबैलाई त्यो कुरामा विश्वास हुँदैन, उसले के गर्छ भन्दा कोही अरू परमेश्वरको अगमवक्त छैन भनेर भन्दै गर्दाखेरि आहाबले भन्छ कि छ एकजना, तर त्यो व्यक्तिलाई म मन पर्दैन, मलाई घृणा गर्छु, किन भन्दाखेरि उसले चाहिँ मेरो विरुद्धमा जहिले पनि कुरा बोलिरहेको हुन्छ, उसले मलाई मन पराउने, मलाई सन्तुष्ट पार्ने कुरा कहिले पनि भन्दैन भनेर भनिरहेको हुन्छ। प्रिय आज हेर्नुहोस् है, एउटा व्यक्ति जसले चाहिँ परमेश्वरको आवाजले लिने व्यक्ति छन्, त्यो व्यक्तिको आवाजलाई आहाबले घृणा गरिरहेको छ, किनभने आवाज दुष्ट राजा थिए नि त, उसले परमेश्वरको वचनलाई उसले कहिले पनि मान्न चाहँदैन थिए, उसले आफ्नो जीवनमा परमेश्वरको आवाज सुने तापनि उसले त्यो कुरालाई घृणा गर्दथे है। मिकाया भन्ने अगमवक्तले जब त्यो अगमबानी गर्छ, त्यो अगमबानी गर्दै गर्दाखेरि उसले भन्छ कि मलाई याद थियो तपाईँले मैले अगाडिबाटै भनिसकेको थिएन यो सपत राजा कि यो मान्छेले चाहिँ मेरो विरुद्धमा जहिले पनि अगमबानी गर्छ भनेर मैले तपाईँलाई अघिबाट नै भनिसकेको होइन भनेर उसले भनिरहेको हुन्छ। प्रिय आज हाम्रो जीवनमा पनि धेरैपल्ट यस्तै स्थितिहरू आइरहेको हुन्छन्, जब हामी प्रभुसँग सम्बन्धित हुँदैनौँ, जब हामी प्रभुदेखि धेरै टाढा भइराखेका हुन्छौँ, हामीलाई प्रभुको वचन सुन्न मन पर्दैन, हामीलाई प्रभुको वचनप्रति घृणा लाग्न थाल्दछ। आज हामी यस्तो समयमा जिरहेका छौँ, हामी सोसल प्लेटफर्म्सहरू, सोसल मिडियाजहरू हामी उपयोग गरिराखेका छौँ, अनि हामीलाई धेरैपल्ट बाहिरी कुराहरू, परमेश्वरको कुराहरू भन्दाखेरि हामी बाहिरी कुरालाई हामी रुचाइराखेका हुन्छौँ। अनि म आज तपाईँलाई इन्करेज गर्न चाहन्छु, यदि तपाईँले आफ्नो जीवनमा परमेश्वरको कुरालाई तपाईँले स्वीकार गर्नुहुन्न भने, तपाईँको जीवनमा परमेश्वरको वचनलाई तपाईँले महत्त्व दिनुभएको छैन भने, तपाईँले त्यो कुरालाई असत्य ठानिरहनु भएको छ भने चाहिँ आज तपाईँले आफ्नो मनमा सोच्नुहोस् कि तपाईँ कति नै है कुनै न कुनै जग्गामा तपाईँ है परमेश्वरदेखि अलग हुनुभएको होला, तपाईँ परमेश्वरदेखि टाढा हुनुभएको होला। आज आहाबले के गर्यो भन्दाखेरि चाहिँ ऊ चाहिँ यति डरलाग्दो दुष्ट व्यक्ति बनेका थिए कि उसले चाहिँ परमेश्वरबाटको आवाज उसलाई कहिले पनि उसलाई इच्छा सुन्ने इच्छा हुँदैन थियो, उसलाई आफूलाई प्रसन्न तुल्याउने। धेरैपल्ट हामी आहाब राजा जस्तो भइरहेको हुन्छौँ, वचन पनि हामी सुन्छौँ, हामीलाई त्यस्तै वचन मात्रै मनपर्छ जुन वचनले चाहिँ तपाईँ हामीलाई मन पराउँछ, अगमबानी हामीलाई त्यस्तो मनपर्छ जुन अगमबानीले चाहिँ तपाईँ हामीलाई चाहिँ नयाँ, जब तपाईँको जीवनमा परमेश्वरले सुधार गर्नको लागि अगमबानी गर्दछन् भने तपाईँलाई त्यो अगमबानी मन पर्दैन, किन भन्दाखेरि त्यो कुराले तपाईँको जीवनमा प्याराडाइम सिफ्ट ल्याइदिइरहेको हुन्छ। तर तपाईँलाई त्यो खुसीको कुरा मनपर्छ जुन कुराले चाहिँ तपाईँलाई राम्रो कुरा भइरहेको हुन्छ। अनि आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, आहाब राजा जस्तो नबन्नुहोस् तपाईँ, आहाब राजा जस्तो दुष्ट चालमा तपाईँ हिँड्न छोड्नुहोस्। आहाब राजालाई परमेश्वरले अगमबानी गरिसकेका त्यो चाहिँ अब मर्नेछस्, तेरो लागि यो लडान त चाहिँ अन्तिम लडान त हुनेछ, तँ त्यहाँबाट तैँले आफ्नो ज्यान गुमाउनेछस् भनेर भनिरहेको हुन्छ, तर उसले त्यो कुरालाई मान्दैन, किनभने उसको विचार, उसको दिमाग चाहिँ परमेश्वरको वचनले भरेको थिएन। आज म तपाईँलाई भन्न चाहन्छु, यदि हामी प्रभुको वचन हाम्रो जीवनमा लाग्दैन भने, परमेश्वरको वचन हाम्रो जीवनमा लागु गर्दैन भने, हामी त्यो आहाब राजाको स्थितिमा हामीले आफूले आफूलाई भेट्न सक्छौँ। प्रिय म तपाईँलाई इन्करेज गर्न चाहन्छु, आज तपाईँको लागि एउटा सुन्दर मौका हो कि हाम्रो जीवनमा है आज अघि हामीले सुनिसकेका छौँ कि जब तपाईँ हाम्रो जीवनमा प्रभुको वचन आउन थाल्दछ, तपाईँ हामी चाहिँ अत्यन्त शक्तिशाली हुन थाल्दछ, यो संसारलाई परिवर्तन गर्ने कुरा चाहिँ एउटा ठुलो कुराले गर्न सक्दैन, यो संसारलाई परिवर्तन गर्ने कुरा चाहिँ वचन हो। मेबी हियरिङ लट अफ मोटिभेसनल प्रिचिङ येट तपाईँ सेटिस्फाइड हुनुहुन्न, तपाईँको जीवनमा परिपूर्णताको लागि परमेश्वरको वचन चाहिन्छ। प्रिय म तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँको जीवन चाहिँ त्यो दुष्ट चालनदेखि बाँच्न हुनेलाई चाहिँ तपाईँले आफ्नो जीवनमा प्रभुको वचन गर्नुपर्छ। अनि आज म तपाईँलाई भन्न चाहन्छु, समकालीन राज्य दक्षिण भागमा यहोशापात राजाले प्रभावशाली रूपमा परमेश्वरको वचनलाई पालन गरिरहेका थिए भने, उत्तरी भागमा आहाब जो चाहिँ दुष्ट राजा बनिराखेका थिए, उनले परमेश्वरको वचनलाई कहिले पनि पालन गरेन, कहिले पनि परमेश्वरको वचनलाई महत्त्व दिएन,
मानिन पर्यो। प्रिय, आज परमेश्वरले तपाईँ हामीलाई प्रेम गर्नुहुन्छ, इज फेथफुल, उहाँ विश्वासयोग्य हुनुहुन्छ। तपाईँ हाम्रो जीवनमा भलाई काम गर्नको निम्ति उहाँ व्यस्त हुनुहुन्छ। म तपाईँलाई इन्करेज गर्न चाहन्छु, हामी हाम्रो जीवनमा तिनवटा प्रिन्सिपलहरूलाई, तिनवटा सिद्धान्तलाई हाम्रो जीवनमा ल्याउँ, अनि हामी त्यो कुराहरूलाई हाम्रो हृदयमा राखौँ। आज हामीले यौसबाटबाट पनि सिकेका छौँ, आफ्नो राजाको जीवनबाट पनि हामीले सिकेका छौँ। अनि म तपाईँलाई भन्न चाहन्छु, जब हामी परमेश्वरलाई मन पराउने कुरा हामी गर्दछौँ भने प्रभुले हामीलाई आशिषित ल्याउनुहुन्छ। तपाईँलाई भन्न चाहन्छु, यौसबाटको पहिलो जीवनको याद गर्नु, यौसबाट जस्तो सबै कुरोले सम्पन्न भयो, त्यो कुराहरूमा पनि परमेश्वरलाई आराधना गर्ने, परमेश्वरलाई प्रेम गर्ने प्रभुको कार्य महिमा होस्। तपाईँ प्रत्येकको लागि प्रार्थना गर्न सक्छौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, यो समय तपाईँले हामीलाई दिनुभयो, हामी तपाईँको वचनले भनिएका छौँ। तब हामीले जुन तिनवटा प्रिन्सिपलहरू सिकेका छौँ, यसमा हामी हाम्रो आफ्नो जीवनलाई नियाल्न सकौँ। अनि हामी तपाईँले मन पराउने हामी हुन चाहन्छौँ, अब तपाईँ जस्तै हामी हुन चाहन्छौँ। तपाईँको प्रेमले हामीलाई भरिदिनुहोस् ताकि हामी तपाईँको मार्गमा हिँड्न सकौँ। हरेक दुष्ट चालहरूबाट हामीलाई जोगाउनुहोस्, हरेक प्रकारको शत्रुको पासोहरूबाट हामीलाई बचाउनुहोस्। हामी प्रभु यो संसारमा हामी संसारद्वारा प्रभावित हुँदैन, तर हामी हाम्रो जीवनद्वारा मानिसहरूलाई आशिष ल्याउन सकौँ, मानिसहरूको जीवनमा हामीले एउटा नयाँ प्रभाव ल्याउन सकौँ। अब हामी यौसबात राजाको त्यो पहिलो जीवन जस्तै हामी अनुभव गर्न चाहन्छौँ। तब हामी तपाईँको वचनमा हामी जिउन थाल्छौँ, तपाईँको वचनको आधारमा हामी हिँड्न चाहन्छौँ। हामीलाई तपाईँलाई सिकाउनुहोस्, दोहोर्याउनुहोस् आफ्नो जस्तो त्यो दुष्टता विचार हाम्रो जीवनमा हटाइदिनुहोस् ताकि हामी प्रभु तपाईँको वचनलाई सुन्न सकौँ। लर्ड, हामी तपाईँ भएको छ, लर्ड यु आर इनफ, तपाईँ भए हामीलाई काफी छ। प्रभु हामीलाई तपाईँले आशा दिनुहोस् सबै कुरा, धन्यवाद दिन्छौँ जस्तो तिमीले आज यो समय हामीसँग जोडिनु भयो। प्रत्येकलाई तपाईँलाई आशा दिनुहोस्, महिमा तपाईँलाई यसो परमेश्वरले तपाईँ सबैजनालाई आशिष दिएको सबै।